छोरी तिमी किन आतेको? तिम्रो बाबा पैसावाला केटीसँग लागे पनि मम्मी सधैँ छु नि। तिमीलाई पढाउने, खुवाउने, लाउने जिम्मा सबै मेरो भयो। तिम्रो मम्मी मरेको छ र बेबी काठमाडौँको ठाउँमा हगे सुते मुतेको त पैसा लाग्छ। मलाई जसरी भए पनि जब चाहियो। हे प्याउली, तिमी ढुक्क हौ न। मेरो माइन्ड पावरमा कति साथीहरू छन्, तिमीलाई जब लगाइदिए नि यो अङ्गारेको बाछा भयो। तिमी भन्छौ भने म आजको आजै जब लगाइदिन्छु। सुन र दाई, म एकदम तनावमा छु। न मेरो गर्लफ्रेन्ड, न मेरो बुढी, तर ऊ पनि एकदम पीडित छ। उसलाई जसरी भए पनि जागिर ल्याइदिनु पर्यो। तिमी भन मात्रै, केटी मान्छे भने त म ढुक ढुक भएर आउँछ। तिमी भन न मात्रै, पक्कै म जागिर ल्याइदिन्छु। अर्कैको बुढी हो, ऊ पनि साह्रै पीडित छ। ए अङ्गारे भाइ, दाँत झरेको, कपाल झरेको, डस्टम पहिलो गए पनि म ओके छु त। तिमी लिएर मात्रै आऊ न। होइन के भयो बहिनी, किन टोलाएर बसेको यसरी? के गर्नु, लभ म्यारिज गर्यो, लभ म्यारिज गरेपछि यस्तो दुःख पाउनुहुन्छ। खुब लभ लभ भनेर बरु उफ्रिन्थिस् नि, बल्ल भेटिस्। हेर त मलाई, न मेरो कोही छ न केही छ, म एकदम खुसी छु। मलाई अरू कुरा थाहा छैन दिदी, मलाई जसरी भयो नि न्याय दिलाउने जिम्मा हजुरको। तँलाई न्याय दिलाउन म वकिल होइन बहिनी, मैले एउटा फाटफुटी नेता चिनेको छु। म त्योसँग गएर कुरा गर्छु र तँलाई जसरी भए पनि न्याय दिलाउने काम म गर्छु। हे छोरी, मलाई अरू कुरा के पनि थाहा छैन। तैँले छोडेको बुढाको सम्पै सबै चाहियो। ए बाउ, मान्छेले कति तनाव टेन्सन छ, तपाईँलाई जहाँ खाएर उडाउनु पर्ने। हे छोरी, सके पुरै सम्पत्ति ल्या, नसके आदि ल्या, मलाई जहाँ खाने त हुन्छ नि। हे जराबा, खालि दिमाग चाटो छ, हतार भइरहेछ मलाई, म लागे। ए तिमी त मेरो आफ्नो छिमेकी जिल्लाको मान्छे पो रहेछ। अँ भाइ, तिमी पिएचडी पास गरेर मलाई बाले भएन, तिम्रो डकुमेन्ट ल्याऊ, तिम्रो काम भन्छ। ओ नेताजी नमस्कार। हजुर नमस्कार, मैले त हजुरलाई चिन्न पो सकिनँ नि। म प्याउली कि दिदी, प्याउली। तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो नेताजी। भन्नुहोस् न, मैले के सहयोग गर्नु पर्यो हजुरलाई? नेताजी, मेरो बहिनीलाई जहिले धोका दियो, जसरी भए पनि तपाईँले मिलाइदिनु पर्यो, त्यही भएर म तपाईँको शरण आएको छु नेताजी। ए हो र, जो तिम्रो बहिनी मैले हिँड्छ भने म छु नि। म मिल्छन् नमिले मेरो बहिनीले पाउनु पर्ने अधिकार पाउनु पर्यो, होइन भने थाहा होला नि नेताज्यू, चुनाव आउँदैछन्। हस्त नेताज्यू, म ढुक्क भए, जसरी भए पनि मेरो बहिनीले न्याय पाउनु पर्छ, अहिले म लागे। हस्त। साला मेरै बुढी पट्याएर मैसँग त जागिर माग्न आएको? कसम सुन्दर रे, तपाईँको बुढी रे साला, मेरो बुढीलाई एक महिना माइत पठाएको थिएँ, मेरै बुढीलाई अहिले जागिर मारेर तैँले गद्दार गर्ने? तपाईँको बुढी रे ठुक्का साला, आइमेको जात र घोडाको लातको विश्वास हुँदैन भन्थ्यो, हो रहेछ साला। मेरै बुढी उडाएर, मेरै बुढी लिएर मैसँग जागिर माग्न आउने त, माइत जान्छु जान्छु भनेर माइत पठाएको साले, यो नाठोसँग पो भाग्न रहेछ।